कुशल बाट यसो सुरुमा होइन फर्स्ट ओडिआई हाफ सेन्चुरी कस्तो रह्यो र कसरी मूल्याङ्कन गर्नुहुन्छ? एज अ ओभरअल हेर्ने भने होइन अब फर्स्ट इनिङ हेर्ने भने बलरहरूले राम्रो गर्नुभयो होइन एज अ फिल्डिङ साइड पनि राम्रो नै भयो अब 230 अब टोटल यो विकेन्डमा यो ग्राउन्डमा इजी नै थियो होइन अब त्यस्तो एज अ ब्याटिङमा चाहिँ हामीलाई सजिलो भयो सुरुमा राम्रो स्टार्ट भएर सजिलो भयो अब एज अ इन्डिभिजुअल पर्फर्मेन्स हेर्ने खुसी लागिरहेको छ टिमले जितेर चाहिँ खुसी लागिरहेको छ इन्डिभिजुअल पर्फर्मेन्स भन्दा पनि होइन पछि रोहितको इनिङ विनोद दाईको इनिङहरूले चाहिँ टिम राम्रो अब गर्दाखेरि खुसी लाग्छ अब टुर्नामेन्ट फर्स्ट म्याच हो होइन पोजिटिभ साइन छ होइन फर्स्ट म्याच विन गर्दा चाहिँ खुसी नै लाग्छ अब भोलि ओमानसँग अलिकति स्ट्रङ टिम छ होइन त्यसको लागि प्रिपरेसन चल्छ अब सुरुमा दुइटा पिएनजीसँग दुइटा म्याच खेल्दा र आज युएस अपोनेन्ट विरुद्ध अपोनेन्टसँग खेल्दाखेरिको त्यो डिफ्रेन्स अफ प्रेसरनेस कतिको थियो? हजुर हजुर अब पिएनजीसँग दुइटा खेल्दाखेरि अब जसरी म खेलिरहेको थिएँ अब त्यो चाहिँ अब म आफैले सोचिरहेको थिएँ म आफैले एनालाइज गरिरहेको थिएँ होइन म कसरी खेल्छु T20 र वान डे कसरी खेल्छु भनेर होइन अब युएसएसँगको प्लानमा चाहिँ म छुट्टै प्लानमा आइरहेको थिएँ अगाडि दिन थोरै एग्रेसिभ खेल्छु पछि चाहिँ स्लो खेल्ला भनेर एग्रेसिभ आइरहेको थिएँ अनि त्यो चाहिँ फाइदा भयो मलाई पनि मेरो टिमलाई अब आज चाहिँ ओपनिङ जोडीले नै राम्रो सुरुवात गरिदियो होइन टिमको लागि के थियो आसिफ र तपाईँको त्यो कम्बिनेसनमा के कुराकानी भइरहेको थियो कसरी जाने भन्ने त्यो प्लानिङ थियो? अब 230 चेस गर्दैछ त्यसो रस पनि गर्नु पर्थेन हामीलाई होइन अब आसिफले मेरो प्लान त्यही थियो कि हामी राम्रो स्टार्ट दिउँ होइन अब हामीले सुरुमा अब 5-6 ओभर स्विङ हुन्छ त्यसलाई खेल्यो भने पछाडि ब्याट्सम्यान चाहिँ सजिलो हुन्छ भने हाम्रो प्लान थियो होइन त्यही अनुसारले गर्थ्यौँ अनि राम्रो पनि भयो अब यसले कतिको बुस्टअप भएको छ आफ्नो आफूलाई पनि? हजुर हजुर अब आफूलाई भन्दा पनि टिमलाई चाहिँ अब राम्रो पोजिटिभ छन् केटा सबै अब राम्रो नै गर्दैछ आज बलिङहरू पनि आज ब्याटिङ फिल्डिङहरू राम्रो गर्दैछन् होइन अब यो टुर्नामेन्ट राम्रो स्टार्ट भएको छ होइन अब भोलि पनि राम्रो गर्ने भएको छ जस्तो तपाईँले चाहिँ 2020 जुन लेभलको स्टार्ट गर्नुभयो होइन सबैको एक्सपेक्टेसन चाहिँ त्यही यो थियो कि कुशल भुटेलले चाहिँ त्यही लेभलको गऱ्यो त्यसले पनि तपाईँलाई फर्स्ट टू म्याचमा चाहिँ अलिकति बढी प्रेसर पऱ्यो त्यस्तो प्रेसर त थिएन अब जस्तो फर्स्ट म्याच म अब एनालाइज गर्दाखेरि म जसरी खेल्थेँ त्यसरी खेलिरहेको थिइनँ होइन अब जस्तो सर्टहरू हान्थ्यो म त्यसरी खेलिरहेको थिएन थोरै दबाएर खेलिरहेको थिएँ होइन अनि आजको चाहिँ म छुट्टै प्लानमा आएको थिएँ होइन छुट्टै प्लान अनि अब टिम पनि राम्रो छ पिएनजी भन्दा युएसएसँग होइन छुट्टै प्लानमा आइरहेको थिएँ अनि त्यो चाहिँ अब मलाई सक्सेस भयो अब सेन्चुरीको निकै नजिक हुनुहुन्थ्यो होइन अब विकेट गयो अचानक तपाईँ आफै पनि सन्तुष्ट हुनुहुन्थेन त्यो विकेटको लागि मिस भयो है? अब सन्तुष्ट छैन होइन अब नट आउट आएर जिताएको धेरै सन्तुष्ट हुन्थ्यो होइन अब म आउट भएर अलिकति टिममा अलिकति प्रेसर कस्तो भएको थियो होइन अब पछि अब रोहितले राम्रो खेल्दा खुसी नै छु अब सेन्चुरी मिस भन्दा पनि टिमले जित्यो खुसी नै छु तर त्यो विकेट जब तपाईँ आउट भएर जाँदै हुनुहुन्थ्यो एकदम त्यो निराश हुनुहुन्थ्यो त्यो के आउट थिएन भन्ने होइन होइन आउट त थिएँ म आफैले देखेर निराश थिएँ होइन अब म यत्रो खेलेर अब सकेको भएपछि राम्रो देखिन्थ्यो होइन म यत्रो खेलेर अब त्यहाँ बिचमा छोडेर आउँदाखेरि चाहिँ नराम्रो लागेको थियो।